नेपालको संविधानले संघीय, प्रदेश र स्थानीय सरकारहरूका बीचमा समन्वय, सहकार्य र सहअस्तित्वका सिद्धान्तहरूमा आधारित अविछिन्न सम्बन्धको परिकल्पना गरेको छ। तीनै तहका सरकारका साझा अधिकार र जिम्मेवारीहरू अन्तर्निर्भरता र अविछिन्न सम्बन्धका कडी हुन्। मुलुकको विकास तथा सार्वजनिक सेवा प्रवाहको प्रभावकारिताको लागि तीनै तहका सरकारहरू जिम्मेवार र क्रियाशील छन्। स्थानीय विकास तथा सेवा प्रवाहमा स्थानीय सरकारहरूको पूर्ण जिम्मेवारी रहेको छ। 2072 सालमा नयाँ संविधान जारी भएपछि नेपाल लोकतान्त्रिक संक्रमणकालको नयाँ चरणमा प्रवेश गर्यो। संविधानमा रहेको व्यवस्था अनुरूप तीनवटै तहमा निर्वाचित सरकारहरू गठन भए। संविधानले समतामा आधारित समाज निर्माणको लागि गणतन्त्र, संघीयता र समावेशिताको सिद्धान्तलाई आत्मसात गरेको छ। प्रदेश तथा स्थानीय शासन सहयोग कार्यक्रम PLGSP नेपाल सरकारको राष्ट्रिय कार्यक्रम हो। यो कार्यक्रम संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय मार्फत सञ्चालन भइरहेको छ। आर्थिक वर्ष 2076-77बाट सुरु भएको यो कार्यक्रम विक्रम सम्वत 2080 असारसम्म सञ्चालन हुनेछ। संघीय सरकार, प्रादेशिक सरकारहरू, गाउँपालिकाहरू, नगरपालिकाहरू, उपमहानगरपालिकाहरू र महानगरपालिकाहरू तथा पुनः संरचना गरिएको स्थानीय विकास प्रशिक्षण प्रतिष्ठान र प्रादेशिक सुशासन केन्द्र PCGG मार्फत यो कार्यक्रम कार्यान्वयन भइरहेको छ। प्रदेश तथा स्थानीय शासन सहयोग कार्यक्रम PLGSP नेपालका 753वटै स्थानीय तह र 7वटै प्रदेशमा लागू भएको छ। प्रदेश तथा स्थानीय शासन सहयोग कार्यक्रम PLGSP को सञ्चालनका लागि संघीय तहमा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रीको अध्यक्षतामा राष्ट्रिय निर्देशक समिति रहेको छ। कार्यक्रमको कार्यान्वयनकर्ता निकायको रूपमा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय रहेको छ। मन्त्रालयले कार्यक्रमको समग्र कार्यान्वयनका साथै नीति तथा सुधारसँग सम्बन्धित पहल कदमी लिने कार्यमा समन्वय तथा सहजीकरण गरिरहेको छ। संघीय तहमा राष्ट्रिय सञ्चालक समितिले मार्गनिर्देशन गर्दै प्रदेश तथा स्थानीय शासन सहयोग कार्यक्रम कार्यान्वयनको सुपरिवेक्षण गर्ने व्यवस्था छ। निर्देशक समितिले आवश्यकता अनुसार अन्य पदाधिकारी एवं विकास साझेदारका तोकिएका प्रमुख व्यक्तिहरूलाई आमन्त्रण गर्ने व्यवस्था छ। राष्ट्रिय निर्देशक समितिको बनावट निम्न अनुसार रहेको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री अध्यक्ष, राष्ट्रिय योजना आयोगका सदस्य, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सचिव सदस्य, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सचिव सदस्य, अर्थ मन्त्रालयका सचिव सदस्य, महिला बाल बालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका सचिव सदस्य, मुख्यमन्त्रीबाट तोकिए बमोजिम प्रदेश समन्वय समितिका प्रतिनिधि 7 जना सदस्य, नगर प्रमुख 2 जना, उपप्रमुख 2 जना महिला सदस्य, गाउँपालिका अध्यक्ष 2 जना, उपाध्यक्ष 2 जना महिला सदस्य, PLGSP कार्यक्रमका राष्ट्रिय कार्यक्रम निर्देशक, सदस्य सचिव। प्रदेश तथा स्थानीय शासन सहयोग कार्यक्रमको वार्षिक रणनीतिक कार्यान्वयन योजनामा स्वीकृतिको लागि राष्ट्रिय कार्यकारी समिति समक्ष सिफारिस गर्ने प्रावधान छ। त्यसैगरी कार्यक्रमको समग्र कार्यान्वयनको सुपरिवेक्षण गर्न र प्राविधिक सहयोग सेवा प्रदायकको नियुक्ति गर्नका लागि संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सचिवको अध्यक्षतामा राष्ट्रिय कार्यकारी समिति रहेको छ। यस समितिमा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सचिव, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, राष्ट्रिय योजना आयोग, अर्थ मन्त्रालय, महालेखा नियन्त्रकको कार्यालय, शहरी विकास मन्त्रालय, शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालय, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, कृषि तथा पशुपक्षी विकास मन्त्रालय, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय र राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगबाट सहसचिव स्तरीय प्रतिनिधि एवं कार्यक्रममा सहभागी विकास साझेदार समूहको अध्यक्ष, प्रतिनिधि सदस्यको रूपमा रहने व्यवस्था छ। PLGSP कार्यक्रमका राष्ट्रिय कार्यक्रम निर्देशकले सदस्य सचिवको रूपमा काम गर्ने व्यवस्था छ। राष्ट्रिय कार्यकारी समितिले प्रदेश तथा स्थानीय शासन सहयोग कार्यक्रमको वार्षिक कार्ययोजना र वार्षिक रणनीतिक कार्यान्वयन योजनामा सहमत भई स्वीकृतिको लागि राष्ट्रिय निर्देशक समिति समक्ष सिफारिस गर्ने व्यवस्था छ। यसले प्रदेश तथा स्थानीय शासन सहयोग कार्यक्रमको कार्यान्वयनको लागि कार्यक्रम समन्वय इकाइलाई समग्र मार्गनिर्देश गर्ने गर्दछ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सहसचिव एवं PLGSP का राष्ट्रिय कार्यक्रम निर्देशकको अध्यक्षतामा कार्यक्रम समन्वय इकाइ रहेको छ।
सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका उपसचिव PLGSP कार्यक्रमको राष्ट्रिय कार्यक्रम व्यवस्थापक रहने व्यवस्था छ। नीति, सामग्री तथा क्रियाकलाप सम्बन्धमा प्रादेशिक कार्यक्रम कार्यान्वयन इकाइ र प्रादेशिक सुशासन केन्द्रलाई रणनीतिक मार्गनिर्देशन प्रदान गर्ने, प्रदेश तथा स्थानीय शासन सहयोग कार्यक्रमका प्रदेश योजना तथा बजेट स्वीकृत गर्ने लगायतका कार्य प्रदेश समन्वय समितिले गर्दछ। क्षमता अभिवृद्धिका क्रियाकलापहरूको गुणस्तर र दायराको सम्बन्धमा सुपरिवेक्षण गर्ने, राष्ट्रिय सञ्चालक समितिको समग्र मार्गनिर्देशन बमोजिम प्रदेश निर्देशिका र प्रारूप स्वीकृत गर्ने तथा प्रदेश तथा स्थानीय शासनसँग सम्बन्धित निकायहरूका बीचमा समन्वय गर्ने काम पनि प्रादेशिक समन्वय समितिले गर्दछ। प्रादेशिक समन्वय समितिको अध्यक्षमा मुख्यमन्त्री वा मुख्यमन्त्रीबाट मनोनित मन्त्री रहने व्यवस्था छ। यस समितिमा प्रदेशका प्रमुख सचिव, प्रदेश आर्थिक मामिला तथा योजना, आन्तरिक मामिला, सामाजिक विकास र भौतिक पूर्वाधार विकास मन्त्रालयका सचिव, प्रदेश प्रमुख लेखा परीक्षक, प्रदेश तथा स्थानीय शासन सहयोग कार्यक्रमका राष्ट्रिय कार्यक्रम निर्देशक र राष्ट्रिय कार्यक्रम व्यवस्थापक सदस्य रहने प्रावधान छ। त्यसैगरी प्रदेश समन्वय समितिका थप सदस्यहरूमा मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले स्थानीय सरकारका प्रदेश तहका प्रतिनिधि संस्थाहरू, गाउँपालिका राष्ट्रिय महासङ्घ र नेपाल नगरपालिका सङ्घसँगको परामर्श पश्चात तोकिएका नगर प्रमुख 2 जना, गाउँपालिका अध्यक्ष 2 जना, नगर उपप्रमुख 2 जना महिला, गाउँपालिका उपाध्यक्ष 2 जना महिला रहने व्यवस्था छ। कार्यक्रमको लागि प्राविधिक सहयोग अन्तर्गतका सेवाहरूको योजना, कार्यान्वयन र अनुगमनसँग सम्बन्धित सवालहरूमा निर्देशन, सहजीकरण र निर्णयका लागि प्राविधिक सहयोग उपसमिति गठन गर्ने व्यवस्था रहेको छ। कार्यक्रम समन्वय इकाइ सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको क्षमता विकास महाशाखाका सहसचिवको नेतृत्वमा रहने व्यवस्था छ। स्थानीय तथा प्रदेश सरकारका लागि संस्थागत विकास तथा त्यहाँ कार्यरत कर्मचारी एवं निर्वाचित प्रतिनिधिहरूलाई तालिम दिनका लागि सहयोग गर्ने प्रादेशिक कार्यक्रम कार्यान्वयन इकाइले कार्य गरिरहेको छ। प्रदेश तहमा नवप्रवर्धन साझेदारी कोष, इनोभेटिभ पार्टनरसिप फन्ड IPF को उचित कार्यान्वयनको लागि प्रादेशिक कार्यक्रम कार्यान्वयन इकाइलाई जिम्मेवारी दिइएको छ। स्थानीय विकास प्रशिक्षण प्रतिष्ठान मातहतका क्षेत्रीय तालिम केन्द्रहरूलाई प्रदेश तहमा सुशासन केन्द्रको रूपमा विकसित गरी प्रदेश सरकार र मातहतका स्थानीय सरकारहरूको क्षमता अभिवृद्धिका लागि सेवा प्रदायकको रूपमा सञ्चालन गर्नुपर्ने व्यवस्था छ। परिवर्तित परिप्रेक्ष्यमा तालिम कार्यक्रमहरूमा दोहोरोपन आउन नदिनका लागि यस केन्द्रले प्रदेशभित्र रहेका सम्पूर्ण तालिम प्रदायक निकायहरूका बीच संयोजकको रूपमा कार्य गर्ने व्यवस्था छ। कार्यक्रमको नतिजा तालिका, रिजल्ट म्याट्रिक्स तथा मूल्याङ्कन ढाँचा इभ्यालुएसन फ्रेमवर्कमा रहेको कार्य सम्पादन सूचकले कार्यक्रमको अनुगमनलाई मार्गनिर्देश गर्दछ। प्रदेश तथा स्थानीय शासन सहयोग कार्यक्रमको अनुमानित कुल लागत 13 करोड अमेरिकी डलर रहेको छ। यसमध्ये नेपाल सरकारको तर्फबाट 3 करोड अमेरिकी डलर र विकास साझेदारहरूको तर्फबाट 10 करोड अमेरिकी डलर योगदान रहनेछ। कार्यक्रमको कुल रकम मध्ये 6 करोड 60 लाख अमेरिकी डलर प्रदेश तथा स्थानीय सरकारहरूका लागि सञ्चालन हुने मागमा आधारित संस्थागत विकास क्षमता अभिवृद्धि कार्यक्रमका लागि प्रयोग गर्नुपर्ने व्यवस्था छ। प्रदेश तथा स्थानीय शासन सहयोग कार्यक्रममा DFID, SDC, नर्वे, युरोपियन युनियन तथा संयुक्त राष्ट्रसङ्घीय निकायहरू विकास साझेदारको रूपमा रहेका छन्। प्रदेश तथा स्थानीय शासन सहयोग कार्यक्रमले प्रदेश सरकारहरूलाई शासकीय पद्धतिबाट सबै नागरिकहरूप्रति जवाफदेहिता वहन गर्न, लैङ्गिक समानता र समावेशीकरणलाई मूल प्रवाहीकरण गर्न सक्षम बनाउने अपेक्षा राखिएको छ। त्यसैगरी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री हृदेश त्रिपाठीले प्रदेश र स्थानीय तहको सुदृढीकरण र व्यवस्थापनका साथै क्षमता विकासका कार्यहरूलाई व्यवस्थित बनाउन पहल गरिरहनु भएको छ। छरिएर रहेका क्षमता विकासका कार्यहरूलाई एकीकृत गरी व्यवस्थित बनाउनका लागि मन्त्रालयले आवश्यक कार्य गरिरहेको सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री हृदेश त्रिपाठी बताउनुहुन्छ। हामी कहाँ तालिमको मात्रै खर्च हेर्ने हो भने त्यो छरिएर जति छ त्यसलाई एकीकृत हेर्ने हो भने 13 अरब बराबरको तालिम हुने रहेछ। त त्यो तालिमको कुनै खासै औचित्य चाहिँ मैले चाहिँ देखिनँ, किनभने म यहाँ आउनुभन्दा अगाडि पनि मेरो संसदीय जीवनमा सबभन्दा बढी कि सधैँ म सार्वजनिक लेखा समितिमै रहेको हुनाले मैले यो विषय कमसेकम पहिलेदेखि नै बुझिरहेको विषय
भएको हुनाले यसलाई मैले एउटा प्रभावकारी तालिम गर्नुपर्ने आवश्यकता देख्छु। एउटा जस्तो एउटा हामी कहाँ एउटा चाहिँ अर्को पनि विशिष्टता, तालिममा विशिष्टता भएन। जस्तो हरेक व्यक्ति सिडिओ हुन जान पाउने त्यो छैन। जिल्लाको प्रशासन चलाउनको लागि उसले केही न केही विज्ञता, केही न केही तालिम विशेष लिनुपर्दछ। अब एउटा सानो कुनै कार्यालयमा छ, एउटा कार्यालय प्रमुख छ, त्यसपछि एकैचोटि सिडिओ भएर जाँदाखेरि उसले जुन काम प्रमुख जिल्लाधिकारीले गर्नुपर्ने काम हो त्यो गर्न नसकेर कति फर्किएको पनि उदाहरणहरू छन्। त्यो व्यक्तिको दोष होइन, त्यसलाई हामीले सिस्टममा ल्याउन नसकेकोले भएको हो। कार्यालय प्रमुख हुनलाई निश्चित तालिम चाहिन्छ, प्रमुख जिल्लाधिकारी हुनलाई निश्चित तालिम चाहिन्छ। त्यस्तै म त के देखिरहेको छु भने सबभन्दा महत्त्वपूर्ण के हो भने कार्यालय सहायकको लागि एउटा निश्चित तालिम चाहिन्छ। प्रदेश तथा स्थानीय सरकारको सुदृढीकरण र व्यवस्थापनका लागि सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले आगामी दिनमा के कार्यहरू गर्दैछ त मन्त्री हृदेश त्रिपाठी? निजामती सेवा प्रशासनको मूल उद्देश्य के हो भने सेवाग्राही अथवा आम जनताको सेवा गर्नु। सरकारले अथवा राजनीतिक पक्षले नीति निर्माण गर्दछ, कार्यान्वयन गर्ने काम निजामतीले गर्ने गर्दछ। निजामतीको त्यो सबै व्यवहारले गर्दा प्रभावित को हुन्छ भने आम जनता हुन्छन्। त्यही कारण मेरो बडा सोझो भनाइ के छ भने निजामती सेवाको सम्मान म गिर्न दिन्न, तर एउटै शर्त के हो भने जनताको पनि सम्मान गिर्न निजामती सेवाले दिनुहुन्न। कर्मचारीहरूले पनि जनतालाई दुःख दिने, झुलाउने, ढिलासुस्ती गर्ने काम भयो भने उहाँहरूको सम्मान फेरि राख्न पनि सकिन्न। प्रदेश तथा स्थानीय शासन कार्यक्रम अन्तर्गत 7वटै प्रदेश तहबाट पहिचान गरिएका वार्षिक कार्यक्रम तथा बजेट कार्यक्रम समन्वय इकाइले एकीकृत गरी राष्ट्रिय वार्षिक कार्ययोजना र बजेट सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री अध्यक्ष रहेको राष्ट्रिय निर्देशक समिति समक्ष पेश गर्नुपर्ने प्रावधान छ। राष्ट्रिय निर्देशक समितिले प्रदान गरेका नीतिगत तथा रणनीतिक निर्देशिका र प्रदेश समन्वय केन्द्रको सोच विचार पश्चात उठान गरिएका मुद्दा वा लिएका निर्णयको आधारमा राष्ट्रिय कार्यकारी समितिले वार्षिक कार्ययोजना र बजेट स्वीकृत गर्ने व्यवस्था छ। प्रदेश तथा स्थानीय तहमा निर्वाचित जनप्रतिनिधिहरू र कर्मचारीहरूलाई नागरिक सन्तुष्टियुक्त सेवा प्रवाहका लागि सक्षम बनाउने, संविधानमा व्यवस्था भए अनुसार सङ्घीय शासन प्रणालीका सबै तहका सरकारी निकायहरू र अन्तर सरकारी संयन्त्र पूर्ण रूपमा सञ्चालन गर्ने तथा प्रादेशिक र स्थानीय सरकारका निकायहरू दक्ष, प्रभावकारी, समावेशी बनाउने लक्ष्यका साथ प्रदेश तथा स्थानीय शासन सहयोग कार्यक्रमले कार्य गरिरहेको छ। राष्ट्रिय निर्देशक समितिले प्रदेश तथा स्थानीय शासन सहयोग कार्यक्रमको समग्र सञ्चालनका लागि मार्गनिर्देशन गर्दै आएको छ। प्रदेश तथा स्थानीय शासन प्रणाली र प्रक्रियाहरू एवं अन्तर सरकारी सम्बन्ध सुदृढ गरी नागरिकहरूका लागि सङ्घीयताका लाभहरू अभिवृद्धि गराउने, प्रादेशिक तथा स्थानीय तहको क्षमता अभिवृद्धि गरी नागरिक सेवा र विकास व्यवस्थापनलाई प्रभावकारी बनाउने उद्देश्यका साथ प्रदेश तथा स्थानीय शासन सहयोग कार्यक्रम PLGSP सञ्चालन भइरहेको छ। प्रदेश तथा स्थानीय शासन सहयोग कार्यक्रम PLGSPले स्थानीय तहको सुदृढीकरण, व्यवस्थापन र क्षमता विकासको क्षेत्रमा कार्य गरिरहेको सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको स्थानीय तह क्षमता विकास महाशाखाका प्रमुख एवं PLGSPका राष्ट्रिय कार्यक्रम निर्देशक सहसचिव डाक्टर गोपीकृष्ण खनाल बताउनुहुन्छ। PLGSPको कार्यक्रम छ, त्यो कार्यक्रम मार्फत चाहिँ हामीले चाहिँ खास गरी स्थानीय र प्रदेश तहको चाहिँ एउटा चाहिँ क्षमता विकास गर्न सक्ने एउटा अन्तर्राष्ट्रिय स्तरको तालिम केन्द्र चाहिँ त्यो चाहिँ निर्माण होस्, त्यसको भौतिक पदार्थ निर्माण होस्, त्यो अनुसारको त्यहाँ चाहिँ इन्स्टिट्युसन होस्, त्यो अनुसारको रिसोर्स पर्सनको एउटा चाहिँ लिस्टिङहरू होस् भनेर चाहिँ त्यो ढङ्गले चाहिँ अगाडि बढिरहेको, त्यो अनुसार प्रदेशसँग हामीले समन्वय गरिरहेका छौँ। हामीसँग एउटा चाहिँ PLGSP कार्यक्रममा एउटा चाहिँ पार्टनरसिप, इनोभेटिभ पार्टनरसिप फन्ड भन्ने छ, त्यसको हामी कार्यविधिहरू चाहिँ बनाउँदैछौँ। त्यो गरेपछि त्यो कार्यक्रमलाई पनि खालि स्थानीय तहले नयाँ इनोभेटिभ प्र्याक्टिसहरू छन् त्यसलाई चाहिँ लगानी गरी हाम्रो कार्यक्रम छ, त्यसलाई पनि हामीलाई अन्तिम रूप दिनुपर्ने छ। अब यो लोकल फिडुसियरी रिस्क असेसमेन्टको एउटा चाहिँ फ्रेमवर्क हुन त यो संहितामा के छ भने 3 तहका हाम्रो चाहिँ नेपालले हामीले अपनाएको संहिता भनेको सहकारी संहिता हो। हरेक सरकारको आफ्नै कम्पिटेन्सी एरिया बसेर काम गर्नुपर्ने हुन्छ। हाम्रो भूमिका चाहिँ बेसिकली सहजकर्ताको भूमिका हुन्छ। त्यो अनुसार चाहिँ हामीले चाहिँ केही फ्रेमवर्क पनि चाहिँ बनाउँदैछौँ। PLGSP कार्यक्रम छ, त्यसको चाहिँ एउटा मेजर कम्पोनेन्ट भनेको नि त्यसको चाहिँ यो क्यापासिटी डेभलपमेन्ट हो।
क्यापासिटी डेभलपमेन्ट भन्ने बित्तिकै एउटा चाहिँ त्यहाँको चाहिँ व्यक्तिगत क्षमता विकासको कुराहरू हुन्छ, त्यहाँका चाहिँ जनप्रतिनिधिको क्षमता विकास, त्यहाँ रहेका कर्मचारीको क्षमता विकास, त्यहाँ रहेको संस्थाको क्षमता विकास चाहिँ गर्नुपर्ने हुन्छ। त्यो अनुसार यो प्रोभिन्सियल सेन्टर फर गुड गभर्नेन्सलाई मोबिलाइज गर्ने हाम्रो कार्यक्रम हुन्छ। हाम्रो कार्यक्रमका चाहिँ तल्लो फिल्ड लेभलमा धेरै कर्मचारीहरू रिक्रुट भइसकेका छन्, उहाँहरू गइसक्नु भएको छ, फिल्ड लेभलमा काम सुरु गरिदिनु भएको छ। अनि त्यो प्रदेश सरकार यो सबै फेरि बजेटहरू अख्तियार सबै प्रदेश सरकारमा जान्छ, प्रदेश सरकारकैले स्टेयरिङ चाहिँ गर्छ। सँगसँगै अब यो क्यापासिटी भनेको एउटा कुरो के छ भनेदेखि स्थानीय तहको क्षमता विकास भन्दा दुईवटा पाटाहरू छन् हेर्नु चाहिँ। एउटा भनेको यो पब्लिक फाइनेन्सियल म्यानेजमेन्ट लगायत गभर्नेन्सका सेक्टर छन् एउटा। अर्को पाटो भने प्राविधिक पक्ष, यसमा चाहिँ स्थानीय तहमा चाहिँ पर्याप्त सब्स्ट्यान्सियल नम्बरमा चाहिँ त्यहाँ सिभिल इन्जिनियर छन्, आर्किटेक्ट इन्जिनियर छन्, स्ट्रक्चरल इन्जिनियर छन्, त्यहाँ चाहिँ अब त्यसपछि चाहिँ त्यहाँ चाहिँ अमिनहरू हुनुहुन्छ, सर्भेयरहरू हुनुहुन्छ, फायरमा काम गर्ने साथीहरू हुनुहुन्छ, यो ठुलो टेक्निकल इन्भाइरोमेन्टमा काम गर्ने साथीहरू छ, त्यहाँ सोलिड वेस्ट म्यानेजमेन्टका कुराहरू छन् होइन, त्यहाँ दमकल सञ्चालन हुन्छ भने यो प्राविधिक पाटो र यो अर्को गभर्नेन्सको पाटो दुईवटा क्यापासिटीलाई चाहिँ सँगसँगै लानु परिन्छ। जस्तो उनीहरूको चाहिँ इन्टिग्रेटेड अर्बन डेभलपमेन्ट प्लानिङ बनाउने कुरादेखि होस्, आवास योजना बनाउने कुराहरूदेखि कुरा होस्, अथवा उहाँहरूको चाहिँ त्यहाँको इन्जिनियरको चाहिँ बिल्डिङ कोड के अरे इम्प्लिमेन्ट गर्ने क्यापासिटी कुरा होस्, अथवा चाहिँ बिल्डिङ बायोलोजी इन्फोर्समेन्ट गर्ने क्यापासिटी कुराहरू होस् होइन, यी कुरामा चाहिँ सँगसँगै यो टेक्निकल पार्ट हो र नन टेक्निकल दुईवटा सँगसँगै लिएर जानुपर्ने हुन्छ। हामी त्यो अनुसार तयार चाहिँ गर्दैछौँ। यो सोसियल एकाउन्टेबिलिटीका मेजर्सहरू, यो पब्लिक अडिटिङ गर्ने, पब्लिक हियरिङ गर्ने, सिटिजन चार्टहरू राख्ने गर्ने, पार्टिसिपेटरी प्लानिङलाई स्ट्रेन्थनिङ गर्ने, अनि सँगसँगै चाहिँ त्यहाँका उहाँहरूले गरेका कामहरूलाई चाहिँ वेबसाइटमा सार्वजनिक गर्ने, जनतासँग म्याक्सिमम इन्टरेक्सन गर्ने, तल जनताबाट चाहिँ आएका योजनाहरूलाई चाहिँ रिफ्लेक्सन गर्ने, अनि तल्लो तहको वडा कार्यालयहरूलाई चाहिँ अब उहाँहरूको भवन लगायत पूजाहरू बनाइदिने, त्यसलाई स्ट्रेन्थनिङ गर्ने, जनताले सकेसम्म आफ्नो सेवा चाहिँ त्यो वडाबाटै पाओस् क्या भने, अझ नगरपालिका गाउँपालिका केन्द्रमा धान्नु नपरोस्। प्रदेश र स्थानीय सरकारलाई सुशासन मैत्री बनाउने, स्थानीय शासन प्रणालीलाई लैङ्गिक समानता र सामाजिक समावेशितालाई मूल प्रवाहीकरण गरी आन्तरिकीकरण गर्ने, स्थानीय सरकारहरूको सृजनशीलतालाई प्रवर्धन गर्न प्रदेश तथा स्थानीय शासन सहयोग कार्यक्रम PLGSPले सहयोग गरिरहेको छ। स्थानीय सरकारहरूलाई आधुनिक र मजबुत प्रशासनिक प्रणाली र उत्तरदायी सार्वजनिक लेखा प्रणाली अवलम्बन गर्नका लागि सहयोग गर्ने, स्थानीय शासन प्रणालीलाई नागरिकप्रति उत्तरदायी बनाउने लक्ष्य पनि यस कार्यक्रमको रहेको छ। स्थानीय शासन प्रणालीहरूमा लैङ्गिक समानता र समावेशीकरणलाई मूल प्रवाहीकरण गर्ने लगायतका कार्यहरू प्रदेश तथा स्थानीय शासन सहयोग कार्यक्रमले गरिरहेको छ। प्रदेश तथा स्थानीय शासन सहयोग कार्यक्रमले प्रदेश तथा स्थानीय तहमा कानुन निर्माण, योजना निर्माण लगायत क्षमता विकासका क्षेत्रमा कार्य गरिरहेको छ। प्रदेश तथा स्थानीय शासन सहयोग कार्यक्रमले प्रदेश र स्थानीय तहलाई पारदर्शी र जवाबदेही बनाउनका लागि काम गरिरहेको प्रदेश तथा स्थानीय शासन सहयोग कार्यक्रमका राष्ट्रिय कार्यक्रम व्यवस्थापक चिरञ्जीवी तिमसिना बताउनुहुन्छ। यसले मुख्यतः हामी सङ्घीय संरचनामा प्रवेश गरिसकेपछि सङ्घीय तह यसले तिनै प्रदेशमा केही कम्पोनेन्टमा काम गर्छ, खास गरेर सङ्घीय तहमा चाहिँ केही नीतिगत विषयहरूमा र केही यस्ता साधनहरू निर्माण गर्छ, त्यसले चाहिँ प्रदेश र स्थानीय तहका लागि समेत काम गर्नलाई अनि त्यसको चाहिँ पारदर्शिता विहित गर्नलाई, त्यसको अभिलेख व्यवस्थापनका लागि, त्यसको कानुन निर्माण र समग्र सञ्चालन प्रणालीमा मद्दत पुर्याउनको लागि सङ्घीय तहमा पनि केही कामहरू हुन्छन्। प्रदेश सरकार हाम्रो अर्को संरचनाको अर्को तह छ, सरकार रहेको छ। प्रदेश सरकारको पनि क्षमता विकास गर्ने, प्रदेश तहमा चाहिँ कानुन निर्माणको प्रक्रियामा सहजीकरण गर्ने, प्रदेशमा निर्माण हुने योजनाहरूको तर्जुमामा सहजीकरण गर्ने, प्रदेशबाट सञ्चालन गर्ने क्रियाकलापहरूका लागि संस्थागत संरचनाहरूको सुधार र व्यवस्थापनमा पनि यसले केही कामहरू गर्ने गरेको छ। र त्यस्तै गरी प्रदेशमा निर्वाचित जनप्रतिनिधिहरू र प्रदेशमा रहने तमाम कर्मचारीहरूको क्षमता विकास गराउने पनि यसले मुख्य लक्ष्य राखेको छ। त्यस्तै गरी स्थानीय तह हामीसँग 753 स्थानीय तहहरू छन्। स्वायत्त सरकारको रूपमा स्थानीय तहलाई संविधानले नै प्रत्याभूत गरिएको संरचना पनि छ। र त्यो 753 स्थानीय तहमा अझ बढी फोकस गर्नुपर्ने हाम्रो अहिलेको आवश्यकता पनि हो। र स्थानीय तहलाई जति सक्षम र मजबुत बनाइयो, जति बन्यो, त्यति नै जनताले सरकारको अनुभूति चाहिँ राम्रो भएको, सरकारको काम कारबार राम्रो भएको अनुभूति गर्ने भएको र सरकारलाई मूल्याङ्कन गर्ने, मापन गर्ने
नजिकको सरकार हामी प्रिन्सिपल अफ सब्सिडियरीको कुरा नै हिजोदेखि गर्दै आएका थियौँ। आफ्नो आँगनमै भेटिने सरकार भनेको स्थानीय सरकार हो। त्यसकारण त्यो सरकारलाई पनि बढी भिजिबल बनाउनु पर्ने, बढी देखिने, सुनिने, अनुभूत गर्ने सरकारको रूपमा परिभाषित गर्नुपर्ने आवश्यकता छ। त्यसैलाई मध्यनजर गरेर यो कार्यक्रमले आफ्ना क्रियाकलापहरू अगाडि बढाइरहेको छ। यो तहमा बन्नुपर्ने केही नीतिगत र साधनको विकास, खास गरेर हामी अहिले सूत्र भन्छौँ, प्रदेश र स्थानीय तहमा त्यो लागू छ। त्यसको पनि त्यसलाई अपडेट गर्ने, अद्यावधिक गर्ने र त्यसलाई चाहिँ कार्यान्वयनमा लान योग्य बनाउने केही हदसम्म हामीले लगिसकेका छौँ। त्यो प्रोग्रामले 753वटै स्थानीय तहमा एक-एकजना सूचना प्रविधि अधिकृत पनि त्यहाँ पठाएको छ। सूचना प्रविधि अधिकृतले स्थानीय तहका लागि निर्माण भएको जो यसै कार्यक्रम भन्दा अगाडि नै PLGS LGCDB भन्ने कार्यक्रम हुँदैखेरि हामीले सबै स्थानीय तहको यो वेबसाइट डिजाइन गरिसकेको पनि थियो। त्यो वेबसाइटहरूलाई अपडेट गर्ने, त्यहाँ भएका क्रियाकलापलाई वेबसाइट मार्फत नागरिकको चाहिँ पहुँचमा पुर्याउने र त्यसलाई केन्द्रबाट आएका सुझावहरू, केन्द्रबाट बनेका मार्गदर्शनहरू र स्थानीय तहले आफैले गरेका बनाएका कानुनहरू, निर्माण गरेका क्रियाकलापहरू, त्यसमा चाहिँ उपलब्ध गराउनुपर्ने सूचनाहरू, सबै चिजहरू चाहिँ स्थानीय तहको वेबसाइट मार्फत पनि सार्वजनिक हुने गर्छन्। त्यसमा चाहिँ यसले यो कार्यक्रमले सहजीकरण गरिरहेको छ। प्रदेश र स्थानीय शासन सहयोग कार्यक्रमबाट रकम प्राप्त गर्ने स्थानीय र प्रदेश सरकारहरूले नेपाल सरकारको योजना, बजेट, खरिद, लेखा, प्रतिवेदन प्रक्रियाको पालना गर्नुपर्ने व्यवस्था छ। प्रदेश तथा स्थानीय शासन सहयोग कार्यक्रमबाट रकम प्राप्त गर्ने सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय लगायतका नेपाल सरकारका केन्द्रीय तहका निकायहरूले कार्यक्रमको वित्तीय व्यवस्थापनका लागि नेपाल सरकारको खरिद ऐन तथा नियम, वित्तीय प्रतिवेदन र लेखा परीक्षण संयन्त्रलाई पूर्ण रूपमा पालना गर्नुपर्ने व्यवस्था छ। प्रदेश तथा स्थानीय तहमा चुस्त, दिगो, समावेशी र जनउत्तरदायी शासन प्रणाली स्थापना गर्ने लक्ष्यका साथ प्रदेश तथा स्थानीय शासन सहयोग कार्यक्रम लागू गरिएको हो। स्थानीय सरकारको क्षमता विकास, सुदृढीकरण र व्यवस्थापनमा प्रदेश तथा स्थानीय शासन सहयोग कार्यक्रमको भूमिका कस्तो हुनुपर्छ त स्थानीय तहका सङ्घ महासङ्घका पदाधिकारीहरू। अब यो PLGSP कार्यक्रमले चाहिँ स्थानीय जनप्रतिनिधिहरूको र कर्मचारीहरूको क्षमता वृद्धि गर्ने काम गर्न लागेको छ। यो स्वागत योग्य कुरा हो। तर चाहिँ अब जनप्रतिनिधिको 3 वर्ष सकिसक्यो, बाँकी 2 वर्ष बाँकी छ। यो 2 वर्षको बिचमा अब कहिले सुरु हुन्छ, यो अगाडि नै गर्नुपर्ने काम धेरै ढिला भइरहेको छ। क्षमता अभिवृद्धि गर्नु राम्रो हो कर्मचारीहरूको, जनप्रतिनिधिको। आगामी दिनमा फेरि अर्को निर्वाचनमा चाहिँ राम्रो काम गरेका जनप्रतिनिधि फेरि निर्वाचित भएर आउँछन्, नयाँ मान्छे आउँछ। यो क्षमता अभिवृद्धिको काम चाहिँ ठिक छ, किनभने नगरपालिका, गाउँपालिकाहरूमा आउने जनप्रतिनिधिको राजनीतिक बेसबाट आउँछ। उनीहरूलाई प्राविधिक कुरा, उनीहरूले प्रशासनिक कुरा, उनीहरूले कानुनी कुरा, उनीहरूले चाहिँ डेभलपमेन्टका सिस्टमका कुरा, होइन, त्यो सिक्ने, सिकाउने, बुझ्ने, बुझाउने कुरा चाहिँ धेरै राम्रो छ। तर यो ढिलो भइसक्यो भन्ने मेरो चाहिँ एउटा चाहिँ अनुभूति मलाई भइरहेको छ। त्यस कारणले गर्दा नेपाल नगरपालिका सङ्घको काम पनि यही काम हो। हामी संविधानमा भएका कुराहरू र संविधानले दिएका स्थानीय सरकारहरूको 22वटा सूचीका अधिकारहरू र नयाँ कानुनहरूले दिएका अधिकारका सूचीहरू, साझा सूचीमा रहेका अधिकारको क्षेत्रहरू नै स्थानीय सरकारलाई, स्थानीय सरकारका जनप्रतिनिधिलाई, कर्मचारीलाई र स्थानीय सरकारका जनताहरूको विकास निर्माणका कुरा, प्राविधिक चाहिँ जनशक्तिहरूको लागि चाहिँ सेवा पुर्याउने कुरा र उनीहरूको क्षमता अभिवृद्धि गर्ने कुरा, हामीहरू एडभोकेसी, लबिङ गर्ने काम नै हाम्रो हो। किनभने हामीले सबै स्थानीय सरकारको छाता संगठन भएको कारणले संविधान अनुसार स्थानीय सरकारहरूलाई चलाउन, व्यवस्थित गर्न, उसलाई चाहिँ क्षमतावान बनाउने काम हाम्रो नेपाल नगरपालिका सङ्घको काम हो। हामीले यो PLGSP मात्र होइन, नेपाल सरकार, प्रदेश सरकारसँग पनि यो अवस्थामा चाहिँ बलियो बनाउन काम गर्छौँ। अन्तर्राष्ट्रिय संस्थाहरू जो शहरी क्षेत्रमा काम गर्छ तीसँग पनि हाम्रो चाहिँ नेपाल नगरपालिका सङ्घको भातृ सम्बन्धहरू विकास गरेका छौँ। विश्वका चाहिँ 41वटा अन्तर्राष्ट्रिय संस्थाहरूसँग हाम्रो सम्बन्ध छ। त्यसले चाहिँ हामीले नगरपालिकासँग आफैले पनि परियोजनाहरू, आयोजनाहरू चलाइराखेका छौँ। अब हामीले योजना बैङ्क बनाउँदैछौँ, जुन योजना बैङ्क अन्तर्गत चाहिँ विश्वका अन्य देशहरूले ल्याउने नयाँ शहरी क्षेत्रको विकासका अवधारणाहरूलाई नेपालमा स्थानीयकरण गर्ने कामहरू हामी गर्छौँ, जसले गर्दा हाम्रा चाहिँ नागरिकहरूको आधारभूत आवश्यकता पूर्ति गर्नका लागि र पूर्वाधार क्षेत्रमा हाम्रो लगानी बढाउन, यहाँको गरिबी निवारण गर्न, यहाँको चाहिँ शहरी विकास गर्नका लागि चाहिँ नगरपालिका सङ्घको पनि यसै गरी हामी चाहिँ काम गर्छौँ।
प्रदेशको र स्थानीय तहको गभर्मेन्टहरूलाई सपोर्ट गर्ने प्रोग्राम भनेर पिएलजिएसपी भन्ने आयो। तर यो सुरुमा चाहिँ अलिकति छुट्टै ढङ्गले जसको निम्ति भनेर आयो उसँग सरसल्लाह गर्ने भन्दा छुट्टै ढङ्गले चल्ने कुराले अहिलेसम्म अलिक बेसी अन्यलता नै छ। यसको प्रभावकारिता जति हुनुपर्ने त्यति प्रभावकारिता छैन आजको मितिसम्म। अब बिस्तारै यसले जो स्टेक होल्डर छ प्रोभिन्सको र लोकल गभर्मेन्ट्सहरूको यो छाता सङ्गठनहरूसँग बसेर सरसल्लाह गर्ने र कसो गर्दाखेरि प्रभावकारी हुन्छ, क्षमता अभिवृद्धि हुन्छ भन्ने ढङ्गले छलफलको चरण सुरु भएको छ। अब हामीलाई केही थप नयाँ आशाका कुराहरू वास्तवमा यो जहाँ जसरी आउनु पर्थ्यो त्यसरी परिवर्तन हुन्छ कि भन्ने थोरै हामीले आश गरेका छौँ। हाम्रो काम कर्तव्य अधिकार यति चाहिँ सेवा प्रवाहसँग सम्बन्धित छ, दैनन्दिन दिन गर्नै पर्ने कुराहरूसँग छ, तर त्यो अनुसारको स्रोतको व्यवस्थापन छैन, त्यो अनुसारको जनशक्तिको व्यवस्थापन गर्न सक्दैन। त्यस कारणले कुन जनशक्तिमा सपोर्ट गर्यो भने क्षमता अभिवृद्धि हुन्छ। अब थोरै मान्छेले धेरै काम गर्नलाई प्रविधि क्षेत्रमा हुनसक्छ, पद्धतिहरू सिस्टमहरू बनाउने हुनसक्छ, अहिलेको चाहिँ डिजिटलाइजेसनमा लिएर जाने कुराहरू हुनसक्छ। त्यस कारणले यो चाहिँ एक्सनेबल, त्यो चाहिँ परिणाममा देखिने खालको कुरा लिएर गयो भने त होइन क्षमता विकास त्यतिकै भयो। जोसुकै लेभलको पनि सँगसँगै काम गर्ने कुरालाई सँगसँगै त्यो वातावरण पनि बनाउने, जनशक्ति पनि त्यो अनुकूलको बनाउने, प्रविधि पनि त्यो अनुकूलको बनाउने, अनि सामग्रीहरू पनि त्यो अनुकूलको बनाउने र सँगसँगै अनि त्यहाँ चाहिँ क्षमतावान प्रशिक्षकहरू पनि सँगसँगै रहने हो भने क्षमता अभिवृद्धि हुन्छ। सङ्घ, प्रदेश र स्थानीय सरकारहरूबीच अन्तर सम्बन्ध, सहकार्य र समन्वय स्थापना गर्ने, प्रदेश र स्थानीय सरकारहरूको कार्य पद्धति र कार्य प्रक्रियालाई व्यवस्थित गर्ने, प्रदेश तथा स्थानीय सरकारहरूका माग अनुसार सहयोग उपलब्ध गराई सङ्घीयताको मर्म अनुरूपको प्रत्यायोजनका लागि आवश्यकता र अन्तरहरू सम्बोधन गर्ने कार्यमा सक्रिय भई प्रदेश तथा स्थानीय तहमा नीतिगत सहयोग, संस्थागत विकास तथा क्षमता अभिवृद्धि सुनिश्चित गर्नका लागि नै प्रदेश तथा स्थानीय शासन सहयोग कार्यक्रम कार्यान्वयन गरिएको हो। नागरिकहरूका लागि सहकारी सङ्घीयताका कामहरू बढाउन प्रदेश तथा स्थानीय शासन प्रणाली र प्रक्रियाहरू एवं अन्तर सरकार बीचमा सम्बन्ध मजबुत बनाउने, प्रादेशिक र स्थानीय सरकारहरूको नागरिकका लागि विकासका प्रतिफल र सेवा प्रभावकारी बनाउने, प्रदेश तथा स्थानीय सरकारहरू आफ्ना नागरिकहरूप्रति पूर्ण रूपमा सक्रिय, दिगो, समावेशी र जवाबदेही बनाउने लगायतका कार्यहरू प्रदेश तथा स्थानीय शासन सहयोग कार्यक्रमले गर्दै आएको छ। संविधानमा व्यवस्था भए बमोजिम सङ्घीय शासन प्रणालीका सबै तहका सरकारी निकायहरू र अन्तर सरकारी संयन्त्र पूर्ण रूपमा सञ्चालन गर्ने, प्रदेश र स्थानीय सरकारका निकायहरूलाई दक्ष, प्रभावकारी, समावेशी र जवाबदेही बनाउने, प्रदेश तथा स्थानीय तहमा निर्वाचित प्रतिनिधिहरू र कर्मचारीहरूलाई नागरिक मैत्री सेवा प्रवाहका लागि सक्षम बनाउने लगायतका कार्यहरू प्रदेश तथा स्थानीय शासन सहयोग कार्यक्रम पिएलजिएसपीले गर्दै आएको छ।